निबाट चाहिँ हैन म चाहिँ यहाँ टक है केरे डेन्जर दुख्छ हैन सामान यस्तरी सामान यस्तरी हालेछ लास्ट एक टर्निंग मा गाडो हुन्छ ओए मासा यताको यो लुकिङ ग्लास हेरिराखे थिए हैन अगाडि चाहिँ फेरि गाडी देखे थिएन मैले चाहिँ चेकिङ छ दाजु यस्तरी हामी यहाँ लोड गाडी छौ यहाँ कन्फ्युज भएर दामी कन्फ्युज भएर यहाँ फेरि हाल्छ त्यही ढिलो हुन्छ म के गर जस्तो हुन्छ भने मेन्टली प्रेसर जस्तो हुने क्या अलिकति कामतिर गयो भने अनि त्यो मोबाइल चलाउनु वेलकम ब्याक टु माई न्यू ब्लग होइन अहिले चाहिँ कति भएको छ अब चाहिँ फेरि यहाँ फटाफट चाहिँ कफी सप लगाएर रेडी भइसकेको छु रेडी पारेको छु अनि यो झुलले गर्दा अलिकति अप्ठ्यारो चाहिरहेको छ होइन बाहिर चाहिँ पानी परिरहेको ब्लग पनि स्टार्ट गर्दैछु होइन यहाँबाट चाहिँ फेरि बाटो लिएर जाने अरे अनि उता फोन गरेको फोन उठाएको छैन होइन अब फोन उठाए त अब भनेको खै अब फोन उठाएन होइन यहाँ पुरा यो साडी नि पुरा फाल्नु पर्ने थियो यहाँ केडा है आज दुई गति गइसकेन त्यति भयो यहाँ यो फालेको यहाँ केडा कस्तो देखिरहेको छ है तपाईँले कमेन्ट गर्ने होला अब चाहिँ अब पनि बन्द गर्छु अनि सबै कुराहरू सबभन्दा गरेर चाहिँ अहिलेको चाहिँ किन्छु आँखा पनि अलिक कस्तो कस्तो भइसक्यो राति नसुति आँखा कुदिरहेछ यहाँ ठिकै छ यो त यहाँ लाग्छ केडा ल फोटोबाट ढिलो नआएदेखि चाहिँ अब हामी चाहिँ सिधै बाहिर जाउँ है बाहिर निस्किन्छौँ है त अहिले चाहिँ अहिले खानासाना खाएर चाहिँ अहिले घर आइपुगेको छु अनि फेरि अब 15-12 मिनट गएको छ अब उस गर्छु भनेर सोचेर आएको अब एकछिन ल्यापटप सेप्टप ओपन गर्छु अनि यताउति पोस्टहरू के छ अपडेटहरू गर्नु छ अनि त्यही एउटा साथमा छु यताउति गर्छु अनि त्यही भएर चाहिँ अनि त्यहाँबाट चाहिँ कता कता एकछिन रेस्ट गर्नु पर्ला आराम गर्न पऱ्यो अब 11-12 बजिहाल्यो अनि त्यसपछि मन उहाँ उसलाई पुऱ्याउनु छ फेरि अब त्यसलाई फोन गर्नु पऱ्यो फेरि फोन हिजै गयो होला है अहिले चाहिँ घाम छ यस्तो छ सूर्यदेव खाना खाएँ मैले खाएँ भन न जलपानी जलपानी खाने त्यस्तो यता जलपानी खाएँ कि हेर यसरी हेर यसरी त्यो भने रिसाउन्छ ल अनि त्यसपछि चाहिँ दासन माझ्छु भाइलाई भेट्छु बरु हो केटा हो ल अहिले पछि चाहिँ अलि उस गर्छु दासन माझेर एकैचोटि भेट्छु ल यताखेरि ल सिमपानीको जक्सनमा हिँड्दैछु बल्ल सिमपानीबाट चाहिँ होइन म चाहिँ यहाँ टक्क है के अरे ए कहाँ अरे आमामामामामा भानु मेसिनहरू रे फेरि भेट्नलाई फेरि अब यहाँबाट फेरि बाग्लुङ बसेर त्यो टोक्रो बोकेर एकछिन रोकेर बोकेर अनि यो खुट्टा चाहिँ लास्ट दुखिरहेछ केटा हो दाहिने खुट्टा चाहिँ लास्टै दुखेछ केटा हो है हिजो चाहिँ टक्री दुखेको थियो अहिले नि अलिअलि दुखेछ होइन अलि माथि ओरे यस्तो माथि गर्ने हुनु केटा हो होइन दुख्छ डेन्जर दुख्छ होइन सामान यस्तरी हालेछ यो खस्दैन सामान दायाँ बायाँ घुमाउनु पर्छ स्कुटर अनि यसरी यत्रो गरङको सामान हालेपछि अनि टर्निङमा धेरै गाह्रो हुन्छ नि त आफूलाई लास्ट एक टर्निङमा गाह्रो हुन्छ ओए मासाला डाम्नाहरू हुन्छ क्या अब यसरी यस्तो गऱ्यो भने यो लोड एक साइडतिर लोड छ ठिकै यो ब्यालेन्स हातको सारोले ब्यालेन्स मिलाउनु पर्छ आफैले दिन चाहिँ केटा सही परेछ दामी परेछ आज फेरि मोटो ब्लग हान्छु भनेको बिहान सोचेको है अनि बाटोतिर यसो पानी सिमसिम फिम पानी पऱ्यो कि पानी खास सिमसिम परेको भएर चाहिँ मैले क्यामेरा ननिकालेको होइन अहिले चाहिँ अब ठिक छ कुल छ खानासाना खाएर भर्खरै निस्किएछु केटा हो है अब यहाँबाट चाहिँ सामान लिएर एकजना त्यो खैरियो कि भैरेलाई भेट्ने कुल लाग्यो भन्ने छ सामान हाल्ने भनेको छ यता चाहिँ अब त्यो सामान हालेर चाहिँ अनि जाने अब त्यसपछि सामान हाल्छु अनि उहाँ भानुमा चाहिँ एकजना भेट्ने भनेको छ केटा यहाँ पृथ्वी चोक आएको भयो कस्तो के म यो यताको यो लुकिङ ग्लास हेरिरहेको थिएँ होइन अगाडि चाहिँ फेरि गाडी देखेको थिएन मैले त्यही नदेखेको भएर चाहिँ अलिकति के हो मिथिला तथा निशुल्क अरे ओम शान्ति ओम शान्तिले चाहिँ उस गरेर चाहिँ केटा अब है यहाँ चाहिँ होइन आज चाहिँ कसो यार पछाडि बसेको मान्छे म दिमाग कता गयो भने चाहिँ दिमागतिर हेरिरहेको थियो त्यतातिर हेरिरहेको थिएँ क्या ध्यान त्यतातिर गएको थियो होइन अनि त्यही भएर स्कुटरको यो पछाडिको खासै ब्रेक लाग्दैन यसलाई ब्रेक टाइट बनाउनु पर्ने छ अनि यो अम्बरसिङमा चाहिँ यो खत्रुङ यहाँनिर सामान छ साइडमा पनि त्यो पनि सामान हालेर टक्क त्यसलाई पुऱ्याइदिने भनेको छ होइन यहाँनिर चाहिँ चेकिङ छ दाजु यसरी हामी यहाँ लोड गाडी छौँ यहाँ यस्तो लोड गाडीमा चाहिँ उसको पनि ध्यान पनि त्यही होला केटा हो है
त्यही भएर चाहिँ त्यस्तो हुन्छ केटा है, देखेकै छ कि हौ पुरा बिजी साइन छ नि त, बिजी साइन पुरा दामी तर्केडम सकडम टिकडम चाहिँ उसले आफैले बुझेर, अनि म चाहिँ यहाँ बस्नुपर्ने हुन्छ र यता यो आएँ मैले फेरि खुट्टा टेकी खुट्टा नटेक्ने भएपछि नि यहाँ स्कुटर चलाएर हिँड्ने होइन त, होइन यस्तो खाल्टो खुल्टी छ क्या, डेन्जरै खाल्टो खुल्टी छ त हो, हाइवे बन्छ भने छोडे जस्तो छ क्या मान्छेहरूले। ल सामान सामान छैन केटा हो है, सामान चाहिँ केही छैन, अब चाहिँ सामान छोडेर गाडीलाई भाडासाडा दिएर टक्क पुऱ्याएको छौँ हामीले, अब चाहिँ ऊ कतिखेर पुग्छ उसको त्वा, यो जब यो र सेतीको पुल कटिसकेपछि पृथ्वी चौकको पुल कटिसकेपछि खत्तम छ क्या बाटो चाहिँ, घाँस खाल्टो खुट्टी है, हाइवे बन्छ भनेर होला यतातिर चाहिँ बाटो चाहिँ त्यत्तिकै छोड्यो, अब जिम्मा पनि कस्तो भइरहनु हुँदो रहेछ कहिले त जिन्दगानीमा नि के हुन्छ हुन्छ यहाँ केटा हो यहाँ, जिन्दगानी दर्पण छाया भने जस्तै हो कुरा हो है। गाडीबाट नआइपुग्यो हामी चाहिँ पृथ्वी चौकबाट चाहिँ घरिभित्र छिरेर बस पार्कभित्र छिरेर एयरपोर्ट पछाडि छिरेर अनि यहाँ गाडीबाट तल्लो होइन, यो एउटा यहाँ साङ्ग्रिला होटल छ क्या, होटल साङ्ग्रिला भन्ने यहाँ छ, साङ्ग्रिला होटल यहाँ, यो बाटो त होइन अलि तल बाटो हो, यो बाटो छ है, अनि यहाँ चाहिँ यो चाहिँ नरकुलो छ क्या, फेवातालको पानी, फेवातालको पानी आउँछ यहाँ, सबै यो फेवातालको पानी लाउँछ क्या खेतमा, खेवातालमा फेवातालको पानी लाउँछ, तर यो बाटो चाहिँ हेर्नु यस्तो खाल्टा खुल्टी छ कि रन्किने भने चाकचुक्छ होला हो डेन्जरै, ठाउँ ठाउँमा हेर्नु न यस्तो दामी दामी टोलहरू दामी बनाएको छ, तर गर्मी त लाग्छ गर्मी छ होला है। अब चाहिँ हामी चाहिँ यहाँबाट स्याकै स्टे नम्बर नौ उरे प्रभालाई के भयो, हाम्रो वहाँ चाहिँ दिमाग खराब भयो त्यो बसेको त पुरा रन्किरहे, भोलिको बोले त पुरा रन्किरहेछ, दामी तरिकाले रन्किहाल्यो त पुरै चिप्लो रहेछ अरे, उता सरौँ त अलिक चिप्लो रहेछ क्या, खै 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 अलि उता सर सार्नु पऱ्यो क्या, अलि जुन चाहिँ चिप्लो भयो नि त बर्बाद हुन्छ नि त, यो बाइक अलि हो रि यहीँ नजिकै राखौँ यार है, ल यहाँ चाहिँ राखेर टक्कैले ल यहाँबाट निस्किनु लाग्यो, तर यो चाहिँ अलिकति तलमाथि तलमाथि ब्यालेन्स छैन होइन एउटा हजुर के तेल भयो, आज फेरि पोखरामा चाहिँ दुकुरेको दुकुरै यता दुकुरो उता दुकुरो दुकुरा दुकु खाजा खाने घर जाने होइन, खाजा के खाने र आमा म के गनाएको यस्तो यार, दामी गनाएछ त यहाँ लास्ट खै कुरो तर पाउँदैन, त्यो कुरा चाहिँ गाह्रो छ, कन्फ्युज भएर दामी कन्फ्युज भएर यहाँ फेरि यो बाटो आयो भने लास्ट त्यो कुरा नै याद हुन्छ क्या, त्यही भएर याद आ रहा है फेर प्यार भने जस्तो हो केटा हो, निस्किने अवस्था होइन यहाँबाट निस्किने त्यो सजिलो छ, यो अलिकति यो माइक पनि माइक जी लो जी लो जी, अब घर आइपुग्यो घर जान आएको, सामान चाहिँ टक्क रेडी बनाएको छ है, एकडुक गरेको छ, अब भोलिको लागि तयारी पुरा चिल पारामा दामी तरिकाले भोलि निस्किनेछ, भोलि चाहिँ दामी निस्किनुपर्छ, केटा हो केटा हो केटा हो, जिन्दगानी यस्तै छ केटा हो है, आमामा यो बसले गर्दा धन्दै बच्चिएर बस के यो पछाडि बस्छ नि तपाईँले यहाँ देख्नु सक्नु पछाडि बस्छ क्या, त्यो बसले गर्दाखेरि क्या म धन्दै होइन लेटमा बस्यो एकछिन बस्नु भयो, अनि त्यसपछि चाहिँ अब पानी पर्ला जस्तो गरिसकेर हो होइन, अब एकछिन चाहिँ अब सकाउनु पर्ने भएको छ, आमामा कसरी आउने यार दाजु त स्कुटर त ठुलो पानी परेर सुर हावा आउने बेलुका सुत्ने होला नि सुर मजा आउँछ नि यार, मजै आउँदैन पानी परेपछि दिनभरि घाम 8 बजे बस्छु अनि लगभग भिडियो एडिटिङ कहिले अलिक छिटो गयो भने चाहिँ एडिटिङ गरिहाल्छु र फ्याटो उस गर्छु केटा होइन, नत्र त
कहिले काहीँ ढिलो भयो भने चाहिँ जस्तै 8 बजेतिर पुग्यो भने चाहिँ अनि भिडियो एडिट भात खायो अनि भिडियो एडिट गर्यो फाइल ट्रान्सफर पहिला सुरु ग्रुपबाट चाहिँ गरेको छ भने फाइल ट्रान्सफर गर ट्रान्सफर गरेर अनि त्यसमा चाहिँ फेरि एडिटिङ गर एडिटिङ गरेर अपलोड गर्दाखेरि त लगभग त्यहीँ जान्छ मेरो त समय झन् 2 घन्टा त्यत्तिकै जान्छ क्या एडिटिङ गर्नु पऱ्यो त्यसपछि थम्बनेल बनाउनु पऱ्यो अनि थम्बनेल बनाएर अनि भिडियो अपलोड हाल्नु पऱ्यो चारैतिर अपलोड हान्दाखेरि अनि बल्ल ढिलो हुन्छ क्या अनि छुट्ने बेलामा चाहिँ कहिले 10 बजेभन्दा अगाडि भ्याइसकेको हुन्छ कोही कहिले चाहिँ सक्दै सक्दैन क्या 10 बजेभन्दा बढी हुन्छ अनि त्यो टाइममा चाहिँ मैले अनि आफ्नो साइडहरूमा चाहिँ होइन पोस्टहरू गर्ने अरूहरूको साइडहरू हेरेर अपडेटहरू गरिराख्ने गर्छु र अनि अलिकति त्यतिको समय रहन्छ नजर गऱ्यो भने बिहान भटेल चोर गइयो त्यसपछि सामान छोडियो अनि सामान छोडेर घारपेटन गइयो घारपेटनमा काम गरेर अब अहिले सिधै घर हिँड्दैछु केटा अब ब्लग चाहिँ यत्तिकै छ होइन नामहरू गर्नु पऱ्यो अनि अहिले यता आउँदा त त्यहाँदेखि त चिसो हावा चलिरहेको छ है स्कुटरमा चाहिँ अब फाइल ट्रान्सफर गर्छु पहिला सुरुमा अनि अब यहाँ कस्तो हुन्छ भने मेन्टल प्रेसर जस्तो हुने क्या अलिकति कामतिर गयो भने अनि त्यो मोबाइल चलाउनै मन नलाग्ने अनि त्यतातिरै प्रेसर हुने क्या कहिले फेरि टाइमै टाइम हुन्छ है लास्ट टाइमै टाइम होम माई स्विट होम होइन पानी परिरहेको छ क्या हो केटा हो माई होम माई स्विट होम अन्त केटा हो यार मेमोरी धेरै रहन्छ केटा हो हेट सिम पनि आएपछि अलग्गै फिल अब लस्सी हेरौँ अब चाहिँ पानी पऱ्यो या हो पानी पऱ्यो त पानी पऱ्यो रहेछ नि त सिमसिम परेछ होइन यहाँ फेरि हरियो डलर छ फेरि यता हरियो डलर बलिरहेछ नि त हरियो डलर केटा अब 4 बजेर 4 अब चाहिँ फटाफट ढिलो नआलिसिन केटा हो होइन अब चाहिँ नुहाइधुवाइ गर्छु पानी आएको छ अरे होइन नुहाइधुवाइ गर्छु फ्रेस अनि त्यसपछि अनि ब्लग पनि इन गर्नु पऱ्यो होइन अनि फाइलहरू ट्रान्सफर गर्नु पऱ्यो अनि इन गर्नु पऱ्यो भनेर सोचिरहेको छु अझै तपाईँहरूबाट हजुर बनाउनु गर्नुभयो त्यो गरिन यसले गर्दै गरेन यसले गर्दै गरेन नि होइन पानी आएर आएछ केटा हो पानी आएर आएछ फटाफट ढिलो नरिकन चाहिँ नुहाउनु पऱ्यो अनि नुहाएर चाहिँ उसो गर्नु पऱ्यो हेलो कान्छी ल है कान्छी कान्छीलाई भेटेँ अब नुहाइदिए गर्छु रेडी हुन्छु अनि त्यसपछि अनि ब्लग पनि इन गर्नु पऱ्यो अनि आयो भने सोधिरहेको होइन फोनै उठाउँदै उठाएन अनि त्यही भएर चाहिँ बल्ल जान्छु र कुरा गर्छु र अनि फेरि अग्लम बग्लम यो चाहिँ टाढी दामी त आज 2 दिन भयो एक महिना 2 दिन भयो नि त यार केटा हो कस्तो केटा हो अनि भन्नु होला अब ब्लग पनि इन गर्छु होइन अब अहिले अब ब्लग पनि इन गर्छु होइन अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नुहोला टिल देन लभ यर जानुपर्छ